मेलम्चीको खानेपानी घर घरमा चाँडै पुर्याउने सरकारी आश्वासन राजधानीवासीका लागि छेपारको कथा झैं भइसक्यो। मन्त्रालयले पछिल्लो पटक प्रतिबद्धता गरेको थियो, अबको छ महिनाभित्र उपभोक्ताको धारासम्मै पानी पुर्याइनेछ। तर आयोजनाको अन्तिम चरणमा आएर ठेकेदार कम्पनी सिएमसीले बाँकी काम गर्न नसक्ने भन्दै पन्छिन खोजेपछि मन्त्रालय यतिखेर निर्णयविहीन बनेको छ। हिजो अब छलफल जारी छ यस विषयमा, छलफल जारी हुँदाहुँदै धारणा अहिले आइसकेको छैन। उसले चाहिँ नि फाइनल रूपमा अब छोड्ने हुन त उसले पठाएको छ होइन, काम छोड्दैछु भनेर, तर पनि हामीले त्यो त्यसलाई चाहिँ स्वीकार गरिसकेको अवस्था छैन। त्यस हिसाबले फाइनल भइसकेको छैन भन्दा हुन्छ। आयोजनाको 90% काम सम्पन्न भइसकेको छ। भेन्टिलेसन साफ्ट, हेडवर्क्स, अडिट टनेल गेट र सेन्सर क्यामेरा लगायतका बाँकी काम चाँडै सक्ने मन्त्रालयको दावी छ। तर पुरानो ठेकेदार कम्पनी सिएमसीले आर्थिक अभावका कारण बाँकी काम गर्न नसक्ने घुर्की लगाइरहँदा मन्त्रालयले भने तोकिएको समयमै आयोजना पुरा गर्ने दावीको ठोस आधार तयार पारेको छैन। मन्त्रालयले त आफ्नो काम त नियमित रूपमा त गरिहाल्छ, त्यो त कसैले छोड्यो भन्दैन, कामै रोकिने कुरो हुँदैन। यो जनतालाई पानी खुवाउने दायित्व नेपाल सरकारको हो, मन्त्रालयको हो। मन्त्रालयले जसरी पनि त्यो काम आफ्नो समयमा पुरा गर्छ। आयोजनाका पदाधिकारीलाई जानकारी नै नदी सोमबार नेपाल छाड्न लागेका सिएमसीका प्रमुख म्यानेजर क्रिस्टियानो ग्रेचो सहितको टोलीसँग छलफल जारी छ। तर काम सम्पन्न नगरी भाग्न खोज्ने कम्पनीलाई कार्यवाहीको दायरामा ल्याउनुको साटो बाँकी कामका लागि मनाउनमै सरकारले धेरै समय खेर फालेको छ।